नेपालबाट वार्षिक 1.5 अर्ब बराबरको भैँसीको मासु निर्यात सम्बन्धी चीनसँग सम्झौता भएपछि भारत आत्तियो। चीन र नेपालबीच भएको उक्त सम्झौतालाई रोक्न भित्रभित्रै दिन थाल्यो दबाब। ठिक यही बेला उक्त सम्झौता खारेज गर्न माग गर्दै नेपालभित्रै पनि शान्तिपूर्ण आन्दोलन सुरु। नेपालमा पाइपलाइनबाटै आउन थाल्यो पेट्रोलियम पदार्थ। पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आउने भएपछि नेपालको यति ठुलो रकम बचत हुने देखियो। मालदिप्समा चीन निकट राष्ट्रपति मोइजुको सत्ता पल्टाउन भारतले विपक्षीलाई 60 करोड डलर विनियोजन गरेको अमेरिकाले गर्यो गम्भीर खुलासा। तर उक्त प्रयास विफल भएपछि भारतले उक्त समाचारको गर्यो खण्डन। रुसको कुर्स्क क्षेत्रमा तैनाथ उत्तर कोरियाली सेनाको बटालियन नै ध्वस्त बनाएको युक्रेनी राष्ट्रपतिको दाबी। एक रसियन आर्मीको बटालियन पनि नष्ट गरेको दिए जानकारी। दक्षिण कोरियामा राजनीतिक सङ्कट झन्झन गहिरो बन्ने क्रम जारी। त्यहाँको आर्मी नै अपदस्थ राष्ट्रपति युनको पक्षमा उभिएपछि पक्राउ गर्ने प्रहरीको प्रयास असफल बन्यो। कोभिड-19 उत्पन्न भएको चीनको वुहान सहरमा देखियो फेरि खतरनाक अर्को भाइरस। कयौँ मानिसहरू भए गम्भीर बिरामी। केही दिन अघि मात्रै मृत्यु भएका अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरले राजा वीरेन्द्रलाई 47 वर्ष पहिला लेखेको पत्र भेटियो। पत्रमा जेलमा रहेका बीपीलाई छुटाउन मागदेखि यति गम्भीर कुराहरू भेटिए। र बिहेको मण्डपबाटै बेहुली गरगहना उठाएर भागेपछि मचियो हङ्गामा। विश्वभर भयो चर्चा सुरु। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश थोकेको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालले चीनमा भैँसीको मासु निर्यात गर्ने सम्झौता गरेपछि त्यसलाई रोक्न भारतले भित्रभित्रै चाल चालेको कतिपय विज्ञहरूले आरोप लगाउने गरेका छन्। नेपालले वार्षिक 1.5 अर्ब रुपैयाँ बराबरको भैँसीको मासु चीनमा निर्यात गर्ने सम्झौता भएपछि यति बेला भारत आत्तिएको छ र नेपाल र चीन बीचको उक्त सम्झौतालाई खारेज गर्नुपर्ने भन्दै भित्रभित्रै दबाब दिन थालेको बुझिएको छ। यसैबीच नेपाल र चीनबीच भएको भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताको विरुद्धमा विभिन्न सङ्घ संस्थाले शनिबार विरोध प्रदर्शन गरेका छन्। अहिंसा परमो धर्म भन्दै उनीहरूले शान्तिपूर्ण पदयात्रा गरेका हुन्। नेपाल देवभूमि भएको र यसलाई दानवको राज्य नबनाउन उनीहरूले माग गरेका छन्। उनीहरूले चीनसँग गरिएको सम्झौता खारेज गर्न पनि भनेका छन्। नेपालले वार्षिक 1 अर्ब अमेरिकी डलर बराबरको मासु निर्यातका लागि चीनसँग समझदारी गरेको छ। नेपाल तर्फबाट हिमालयन फुड इन्टरनेसनल र चीनको साङ्घाई जियाङ फुड कम्पनी लिमिटेड बीच राङ्गा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौता भएको हो। यी दुवै कम्पनी निजी स्तरका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमणका क्रममा मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएपछि चिनिया पक्षले नेपाली मासुको गुणस्तर सम्बन्धी मस्यौदा पठाइसकेको छ। सो मस्यौदामा पशु सेवा विभागले काम गरिरहेको छ। नेपालमा पहिलो पटक पाइपलाइनबाट पेट्रोल र मट्टी तेल आयात तयारी भइरहेको छ। भारत मोतिहारीबाट नेपालको 12 अम्लेखगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टी तेल आयात गर्न आवश्यक संरचना निर्माण सम्पन्न भई अहिले विभिन्न चरणमा परीक्षणको काम जारी रहेको छ। पेट्रोल र मट्टी तेल आयात गर्न आवश्यक संरचना निर्माणको काम सकिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले बताएका छन्। अब यो प्रणालीबाट यी पदार्थ आयात गरी आन्तरिक बजारमा ढुवानीका लागि आवश्यक परीक्षणको काम जारी रहेको छ। यसरी परीक्षणको काम पुरा भएपछि औपचारिक रूपमा आयात सुरु गरिने र त्यसले प्रति लिटर पेट्रोलमा औसत 2.5 रुपैयाँ बराबर ढुवानी खर्च घटाउने उनले जानकारी दिए। नेपालमा आयात हुने कुल पेट्रोलियम पदार्थमध्ये यस नाका मार्फत 60 देखि 70% पेट्रोल र डिजेल आयात हुने गरेको तथ्याङ्क निगमको रहेको छ। 25 भदौ 2076 देखि पाइपलाइनबाटै डिजेल आयात भइरहेको छ। यो परियोजनाको दोस्रो चरण अन्तर्गत पेट्रोल र मट्टी तेल आयातका लागि संरचना बनाइएको हो। परीक्षण सिलसिलामा पाइपलाइनबाट आएको पेट्रोल ट्याङ्करमा लोड गर्ने, सेक्युरिटी लकिङ सिस्टम राख्ने सहित परीक्षण भइरहेका छन्। केही दिन अगाडि अमेरिकी अखबार वासिङ्टन पोस्टले 60 लाख अमेरिकी डलर खर्चेर भारतले मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुलाई सत्ताबाट हटाउने तयारी गरेको समाचार भारतले खण्डन गरेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले समाचारको शुक्रबार खण्डन गरेको रुसी विश्व च्यानल आर्टीले उल्लेख गरेको छ। आर्टीका अनुसार भारतीय गुप्तचरहरूले मालदिप्सको विपक्षी दल मालदिभियन डेमोक्रेटिक पार्टीले मागे अनुसारको 60 लाख अमेरिकी डलर खर्चेर सत्ता ढाल्न खोजे पनि असफल भएको समाचारको
भारतले खण्डन गरेको बताइएको छ। सन् 2023 नोभेम्बरमा सत्तामा आएका मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुबसँग भारत बेखुस रहेको छ। उनलाई चीन पक्षधर नेता भन्दै भारतीय मिडियाहरूले चित्रण गरिरहेका छन्। भारतले सांसद किनेर सत्ता पल्टाउने खबर अमेरिकाबाट प्रकाशन भएपछि मालदिप्सले संविधान संशोधन गरेको थियो। गत नोभेम्बर 20मा भएको संशोधन अनुसार एक दलबाट चुनिएको सांसदले अर्को दलमा प्रवेश गर्न नपाउने, स्वतन्त्र उठेको उम्मेदवारले अर्को दलमा प्रवेश गर्न नपाउने र गरेको खण्डमा सांसद पद जाने तथा मालदिप्सको जल, स्थल र हवाई भूभागको परिवर्तन गर्न संसदको 3/4 मत आवश्यक हुने लगायतका संशोधन भएका थिए। मैजुको दलको बहुमतबाट त्यो संशोधन गरिएको थियो। त्यसपछि भारतलाई ठुलो झट्का लागेको थियो। $60 लाख खर्चेर मालदिप्सको सत्ता पल्टाउने भारतको सपना चकनाचुर भएको थियो। अहिले भने पानीमाथिको ओभानो बन्नको लागि भारतले अमेरिकी अखबारको समाचारमा खण्डन गरेको हो। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति योन सुक योलको पक्ष र विपक्षमा प्रदर्शन जारी रहेको छ। लामो सङ्घर्षपछि निलम्बित राष्ट्रपति योनलाई पक्राउ गर्ने प्रहरीको प्रयास असफल भएपछि पक्ष र विपक्षमा सडकमा मानिसहरूले प्रदर्शन गरिरहेका छन्। चिसो मौसमको बावजुद स्थानीयको ठुलो भिडले देशको दक्षिण पूर्वको सहर डेगुमा प्रदर्शन गरिरहेको छ। उनीहरूले संवैधानिक अदालतले योनको महाअभियोग मुद्दा पारित गर्न माग गरेका छन्। योनमाथि शक्तिको दुरुपयोग गरेको र मार्शल कानुन लागू गर्न खोजेको भन्दै महाअभियोग प्रस्ताव संसदमा पुगेपछि निलम्बित भएका छन्। तर संसदको महाअभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्ने भएकाले महाअभियोग पारित हुनुपर्छ भन्ने माग बढेको हो। सरकारी अधिकारी र युनको महाअभियोगको लागि दबाब दिनेहरू बीचको तनाव बढ्दै गएकाले गहिरो राजनीतिक सङ्कट निम्तिँदै गएको छ। युनको सुरक्षामा रहेको सेनाको टोलीले मानव पर्खाल बनाएर पक्राउ गर्न आएका प्रहरीको बाटो रोकेको आरोप लागेको छ। पक्राउमा अवरोध गरेको आरोपमा राष्ट्रपति सुरक्षा सेवाका प्रमुखलाई सोधपुछका लागि बोलाइएको छ। सिआइओ अन्वेषक र प्रहरी अधिकारीको समूहले शुक्रबार मध्य सियोलको राष्ट्रपति निवासमा युनलाई पक्राउ गर्ने प्रयास गरेका थिए। अदालतले 3 पटक बोलाउँदा पनि युन अदालतमा उपस्थित नभएपछि उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो। तर युनको सुरक्षा दस्ता र सेना प्रहरीसँगै भिड्ने अवस्थामा पुगेपछि प्रहरीले युनलाई पक्राउ गर्न असमर्थ भएको थियो। चीनमा श्वास प्रश्वास सम्बन्धी नयाँ भाइरसको आतंक फैलिएको छ। भाइरसका कारण ठुलो सङ्ख्यामा मानिसले ज्यान गुमाएको दाबीसहितका समाचारहरू पश्चिमा मिडियाहरूले दिइरहेका छन्। पछिल्लो स्थिति देखेर सर्वसाधारणहरू सतर्क भएको बताइएको छ। भाइरस ह्युमन मेटान्युमो भाइरस HMVP भएको बताइएको छ। चिसो मौसममा उत्तर चिनिया प्रान्तमा विशेष गरी बालबालिकाहरू भाइरसको चपेटामा परेको बताइएको छ। चीनको वुहान प्रान्तमा नोभेल कोरोना भाइरसको महामारी सुरु भएको 5 वर्ष बित्दै गर्दा नयाँ भाइरसको प्रकोप देखिएको हो। चिनिया अस्पतालमा मानिसहरू मास्क लगाएर हिँडिरहेको फोटो र भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रहेका छन्। स्थानीय पत्रकारहरूले पनि HMVP को प्रकोपलाई कोभिडको महामारीको सुरुवाती अवस्था जस्तै बताएका छन्। स्वस्थ मानिसहरूले सङ्क्रमणमाथि निगरानी गर्न र फैलिन नदिन आकस्मिक उपायहरू अपनाइरहेको पनि भनिएको छ। तर चीन सरकारले भने वर्षेनी हिउँदमा यस्ता बिरामी देखिने भन्दै स्थिति भयावह नभएको बताइरहेको छ। शुक्रबार चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङले सङ्क्रमण चिसो मौसममा उत्कर्षमा पुग्ने बताएकी थिइन्। रोग कम, सङ्क्रमण धेरै रहेको र गएको वर्ष पनि यही स्तरमा फैलिएको उनको भनाइरहेको छ। HMVP श्वास प्रश्वासमा आक्रमण गर्ने भाइरस हो। यसको सङ्क्रमणपछि सङ्क्रमितमा रुघा खोकी र इन्फ्लुएन्जाको जस्तै लक्षण देखिन्छ। यसमा अधिकांश बिरामीको स्थिति मध्यम नै हुन्छ, तर विशेष गरी बालबालिकामा यो गम्भीर बनेर निमोनिया नै गराउँछ। प्रतिरक्षा प्रणाली कमजोर भएका वृद्धहरू पनि छिट्टै यसको चपेटामा पर्छन्। यो भाइरस नयाँ चाहिँ होइन, तर पछिल्लो समय उत्तरी चीनमा 14 वर्षभन्दा कम उमेरका बालबालिकामा यसको सङ्क्रमण बढ्न थालेपछि सारा विश्व यो प्रति सशङ्कित भएको स्थिति रहेको छ। HMPV पहिलो पटक सन् 2001 मा देखा परेको थियो। यसअघि बेलायत लगायत देशमा पनि यसको सङ्क्रमण भेटिएको छ। अमेरिकाका 39औं राष्ट्रपति जिमी कार्टरको एक साता अघि 100 वर्षको उमेरमा निधन भयो। द्वन्द्व व्यवस्थापन र मानवाधिकार रक्षाका लागि खेलेको भूमिकाका लागि कार्टरले सन् 2002 मा नोबेल शान्ति पुरस्कार समेत पाएका थिए। माओवादीसँग पटक पटक भएको वार्ताको पहलले सकारात्मक नतिजा नल्याइरहेको स्थितिमा नेपाली नेताहरू अमेरिका पुगेका थिए। कार्टरको मृत्युसँगै उनलाई नेपालको शान्ति प्रक्रियाका एक सहयोगीका रूपमा व्याख्या गरियो। यद्यपि उनले झन्डै 5 दशक अघि नेपाली काङ्ग्रेसका संस्थापक एवं BP कोइराला पक्राउ परेका बेला चासो राख्दै तत्कालीन राजा वीरेन्द्रलाई समेत पत्र लेखेका थिए।
नेपालमा कोइराला पक्राउ परेका बेला उनलाई घाँटीको क्यान्सर भएको थियो र उपचारका लागि संयुक्त राज्य अमेरिका गएका थिए। त्यति बेला कार्टरले 1978 फेब्रुअरी 1 मा लेखेको पत्रमा भनिएको छ, राजदूत हेकले हालैको भेटमा तपाईँले भनेका थिए कि धेरै अमेरिकनहरूले बीपी कोइरालाको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। उहाँलाई गएको गर्मी याममा उपचारका लागि अमेरिका पठाउनलाई छोड्ने निर्णय ठूलो मानवताको एउटा कदम थियो। उनले कोइरालाको शल्यक्रियामा संलग्न अमेरिकी चिकित्सकहरूले केही महिनाभित्र कोइरालालाई थप परीक्षण गर्नुपर्ने भनेको समेत उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालका अनुसार फर्किएको केही समयपछि कोइराला रिहा भएका थिए। खासमा यो पत्र बीपी कोइरालाको रिहाइका लागि राष्ट्रपति कार्टरको पहल थियो, रिजालले भनेका छन्। प्रस्तुत छ अमेरिकाको डिपार्टमेन्ट अफ स्टेट अन्तर्गत अफिस अफ हिस्टोरियनको वेबसाइटमा उपलब्ध पत्रको नेपाली अनुवाद। वासिङ्टन फेब्रुअरी 1, 1978। विषय नेपालका राजालाई राष्ट्रपति कार्टरको पत्र। महामहिम, मलाई दुःख लाग्छ कि मैले हालै गरेको यात्राका क्रममा दक्षिण एसियाका अरू राष्ट्रहरूमा भ्रमण गर्न पर्याप्त समय निकाल्न सकिनँ। यद्यपि क्षेत्रीय शान्तिप्रति तपाईँको आशाप्रति म पूर्ण जानकार रहेको छु र तपाईँलाई आश्वस्त पार्न चाहन्छु। दिल्लीमा भएको छलफलका क्रममा पनि ती विषयहरू मेरो मनमा थिए। मेरो यात्रा जसको बारेमा राजदूत हेकले तपाईँलाई जानकारी गराएका छन् त्यो संयुक्त राज्य अमेरिकाले भारतलाई दिएको महत्त्वको सङ्केत मात्र नभई सम्पूर्ण क्षेत्रप्रति हाम्रो चासोलाई पुष्टि गर्ने उद्देश्यले गरिएको थियो। दक्षिण एसियाको एउटा देशको भ्रमण गरेका बेला यो क्षेत्रका सबै देशहरूले आफ्ना समस्यालाई शान्तिपूर्ण रूपमा समाधान गर्ने, क्षेत्रीय स्थिरता बढाउने, विकासलाई प्रवर्धन गर्ने काम गरेको देखेर म प्रभावित भएको छु। मैले नेपालले छिमेकीसँगको सम्बन्धलाई राम्रो बनाउन खेलेको भूमिकालाई नोट गरेको छु र क्षेत्रीय शान्ति स्थायित्वको लागि यहाँ महामहिम ज्यूको सरकारले गर्दै आएको योगदानको प्रशंसा गर्दछु। म विश्वास गर्दछु कि क्षेत्रीय सहकार्यका लागि सबैभन्दा आशाजनक कदम भनेको मुलुकहरूले जलस्रोतको परिचालनतर्फ दिएको ध्यान हो। अझ म विशेष रूपमा तपाईँले कोलम्बो योजना परामर्श समितिको उद्घाटन सम्बोधनमा गरेका प्रस्ताव गरेका पहलहरूप्रति रुचि राख्छु। परस्पर निर्भरताको माध्यमबाट स्वतन्त्रता भन्ने तपाईँको भनाइलाई जोड दिने संयुक्त परियोजनामा सहभागी हुने तपाईँको प्रतिबद्धताप्रति अझ रुचि छ। तपाईँलाई थाहै छ, बेलायतका पूर्व प्रधानमन्त्री र मैले यो विषयलाई हाम्रो भ्रमणका क्रममा दोहोऱ्याएका थियौँ। मेरो प्रशासन नेपाल जस्तो सबैभन्दा धेरै आवश्यकता भएका देशहरूलाई विकास सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको छ र म युएसआइडी र पिस कोर मार्फत हाम्रो सहकार्यलाई निरन्तरता र विस्तार गर्न चाहन्छु। संयुक्त राज्य अमेरिका लागु औषध नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सहकार्यलाई बढावा दिने विषयमा चासो राख्दछ। हामीले सबै किसिमको लागु औषध अवैध तस्करी र उत्पादनको विषयमा नेपालले प्रभावकारी कदम चाल्छ भन्ने तपाईँको प्रतिबद्धतालाई स्वागत गरेका छौँ। विशेष गरी अफिम उत्पादन हुन नदिने भन्ने तपाईँको प्रतिबद्धताको स्वागत गर्दछौँ। राजदूत हेकले हालैको भेटमा तपाईँले भनेका थिए कि धेरै अमेरिकीहरूले बीपी कोइरालाको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। उहाँलाई गएको गर्मी याममा उपचारको लागि अमेरिका पठाउनलाई छाड्ने निर्णय ठूलो मानवताको एउटा कदम हो। मैले बुझेको छु कि उहाँको शल्यक्रियामा संलग्न अमेरिकी चिकित्सकहरूले केही महिनाभित्र कोइरालालाई थप परीक्षण गर्नुपर्ने भनेका छन्। यद्यपि म विश्वस्त रहेको छु कि नेपाली चिकित्सकहरूले कोइरालालाई उत्कृष्ट चिकित्सा सेवा प्रदान गर्न जारी राख्नेछन्। तपाईँको देशको राजनीतिक वा कानुनी प्रक्रियामा हस्तक्षेप गर्ने मेरो कुनै नियत छैन र म राजदूत हेकसँग यसबारे कुराकानी गर्दा देखिएको शिष्टताको कदर गर्दछु। म कोइराला सम्बन्धी विषयलाई फेरि उल्लेख गर्दैछु ताकि हाम्रो राम्रो सम्बन्धमा कुनै सम्भावित जटिलता नआओस् र विगतमा तपाईँले देखाएको स्नेह र राजनीतिक दृष्टिकोणको सम्मानप्रति म संयुक्त राज्य अमेरिकाको विश्व शान्ति र सहकार्यमा प्रतिबद्धता फेरि दोहोऱ्याउन चाहन्छु र दुई देशका जनताहरूबीचको मित्रतालाई सुदृढ बनाइराख्ने कुरामा निरन्तर चासो रहेको उल्लेख गर्न चाहन्छु। जिमी कार्टर। रुस युक्रेन बीच जारी युद्धबारे युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले ठूलो दाबी गरेका छन्। कुरुस्क क्षेत्रमा विगत 2 दिनदेखि जारी लडाईँमा रुसी सेनाले ठूलो क्षति बेहोरेको जेलेन्स्कीको भनाइरहेको छ। आफूहरूले उत्तर कोरियाली सैनिकहरूसँगै रुसी इन्फन्ट्री बटालियनलाई नष्ट गरेको उनले बताएका छन्। यो जानकारी पूर्णतया सही भएको युक्रेनी सेनाका कमान्डर इन चिफले दिएको जानकारी सेयर गर्दै जेलेन्स्कीले भनेका छन्। कमान्डर इन चिफ सिनिस्क्रीले आफूलाई रुस विरुद्धको कारबाहीबारे जानकारी गराएको र यसअनुसार पेक्रोभस्क नजिक भयङ्कर युद्ध चलिरहेको उनले बताएका छन्। कुरुस्क क्षेत्रको मखनोभका गाउँ नजिकैको लडाईँमा रुसी सेनाले उत्तर कोरियाली सैनिक र रसियन प्याराट्राप्स सहितको इन्फन्ट्री बटालियन गुमाएको थियो। युक्रेनी अड्डाहरूको रक्षा गर्ने र रुसलाई रोक्ने आफ्ना सैन्य इकाइलाई पनि उनले बधाई दिएका छन्।
रुसले सुमी र खार्किभ क्षेत्रमा आक्रमण गरेको जेलेन्स्कीले बताएका छन्। चेर्निहाइभ क्षेत्रमा मिसाइल आक्रमणपछि उद्धार कार्य सुरु भएको छ। यो आक्रमणमा 40वटा भवन ध्वस्त हुँदा 1 जनाको मृत्यु भएको थियो। जारी द्वन्द्वमा रुसलाई उत्तर कोरियाली सेनाले सहयोग गरिरहेको युक्रेनले दाबी गर्दै आएको छ। रुसको तर्फबाट युद्धमा 10 देखि 12,000 कोरियाली सैनिक तैनाथ रहेका छन्। यसलाई अमेरिका र दक्षिण कोरियाले पनि पुष्टि गरेका छन्, तर रुसले उत्तर कोरियाली सेना तैनाथ गरेको कुरा अस्वीकार गर्दै आएको छ। ग्रेटर नेपालको भूभाग गोरखपुरमा एउटा अचम्मको घटना सार्वजनिक भएको छ, जहाँ बिहेका क्रममा बेहुली नगद र गरगहना लिएर भागेकी छन्। बेहुलीसँगै उनकी आमा पनि विवाह स्थलबाट बेपत्ता भएकी छन्। यसपछि बेहुला कुर्छन् तर बेहुली फर्किनन्। भारतीय सञ्चार माध्यमका अनुसार घटना गोरखपुर खजनी क्षेत्रको हो, जहाँ 40 वर्षीय किसान आफ्नो दोस्रो विवाहको अनुष्ठान पुरा गरिरहेका थिए। सीतापुरको गोविन्दपुर गाउँका बासिन्दा उनकी पहिलो श्रीमतीको केही समयपछि मृत्यु भएको थियो। त्यसपछि उनले 30,000 रुपैयाँ दिएर मध्यस्थकर्ताको सहयोगमा दोस्रो बिहेको चाँजो पाँजो मिलाएका थिए। बेहुलाले विवाह अघि बेहुलीलाई साडी र गहना दिएका थिए। बिहे खर्च पनि बेहुलाले नै बेहोरेका थिए। यसपछि बेहुली परिवारका सदस्यसँग विवाह गर्न मन्दिर पुगिन्। उनी आफ्नी आमासँग रहेकी थिइन्, तर बिहेको संस्कार सुरु हुने बित्तिकै शौचालय जाने बहाना बनाएर दुलही फरार भएकी हुन्। यसै क्रममा उनकी आमा पनि बेपत्ता भइन्। बलिउड अभिनेता गोविन्दकी श्रीमती सुनिता आहुजाले हालै एक अन्तर्वार्तामा गोविन्दसँग जोडिएको केही रोचक कुरा खुलाएकी छन्। उनले गोविन्दसँग पहिलो पटक भेट्दा आफू तम्बाई जस्तो भएको बताएकी छन्। साथै उनले हाल गोविन्दसँग अलग बस्ने बताएकी छन्। हामीसँग 2 घर छ। हाम्रो अपार्टमेन्टको अगाडि एक बङ्गला छ। फ्ल्याटमा मेरो मन्दिर र बच्चा छन्। हामी फ्ल्याटमा बस्छौँ, जबकि उहाँलाई गोविन्द हाम्रो मिटिङपछि ढिला हुन्छ। उहाँलाई कुराकानी गर्न मनपर्छ, त्यसैले 10 जनालाई जम्मा गरेर कुराकानी गर्छन्। म, मेरा छोरा र छोरी एकैसाथ बस्छौँ। हामी कम कुराकानी गर्छौँ, किनभने धेरै कुराकानी गर्यो भने आफ्नो इनर्जी सकिन्छ, सुनिताले भनिन्। उनले थप्दै भनिन्, मैले उहाँलाई भनेको छु कि अर्को जन्म मेरो श्रीमान नहुनु। उनी छुट्टीमा कतै पनि जाँदैनन्। म यस्तो व्यक्ति हुँ जो आफ्नो श्रीमानसँग बाहिर जान चाहन्छु, सडकमा पानीपुरी खान चाहन्छु। उनले आफ्नो काममा ज्यादा समय बिताएको पनि सुनिताले आरोप लगाएकी छन्। हामीले अहिलेसम्म एक फिल्ममा पनि सँगै हेरेका छैनौँ, उनले गुनासो गरिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।